विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 विषय गणित एकाइ 8 मा रहेको समूह अन्तर्गत हामी आज समतुल्य समूह अथवा इक्विभ्यालेन्ट सेट्स, बराबर समूह इक्वल सेट्स, शून्य समूहलाई हामी नल सेट भन्छौँ अर्थात् एम्प्टी सेट भन्छौँ, यसको बारेमा छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। र अघिल्ला कक्षाहरूमा हामीले समूह अन्तर्गत के पढ्दै आएका थियौँ त्यसबारे एकपटक स्मरण गरौँ है त। समूह हेर्नुहोस् त, यहाँ के को समूह दिएको छ, यहाँ देख्न सक्नुहुन्छ। सुन्तला, स्याउ, केरा, आँप, यहाँ भन्टा पनि देख्न सक्नुहुन्छ। अब यो समूहमा नमिल्ने एउटालाई क्रस गर्नुहोस्, त्यसपछि के को समूह बन्छ ल त हेर्नुहोस् त। यहाँ के छ, स्याउ, सुन्तला, केरा र आँप के हुन् त, फलफुलहरू हुन् भने अब यसमा एउटा के छ, भन्टा एउटा के हो त, तरकारी हो, भेजिटेबल। त्यसो भए यसमा नमिल्ने कुन रहेछ त, पक्कै पनि अनुमान गरिसक्नु है। अब नमिल्नेमा हामीले एकपल्ट क्रस गरौँ त। यदि त्यसलाई हटायौँ भने हेर्नुहोस् त, यो तरकारी जुन छ भन्टा, यसलाई हामीले हटायौँ भने के को समूह बन्छ होला त। यसबाट भन्टा निकालेपछि फलफुलहरूको समूह बन्दछ हो। यसको आधारबाट हामी के भन्न सक्छौँ भन्दाखेरि निश्चित गुण र विशेषताका आधारमा स्पष्टसँग परिभाषित गर्न सकिने वस्तुहरूको सङ्कलनलाई हामी के भनेका थियौँ, समूह भनिन्छ भनेर पढ्दै आएका थियौँ है। कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट्स। अब त्यसपछि हामीले भनेका थियौँ नि समूहलाई जनाउने तरिकाहरूको बारेमा पनि हामीले छलफल गरेका थियौँ। हेर्नुहोस् त, यहाँ फलफुलको समूह छ। यो फलफुलको समूहलाई हामीले क्यापिटल लेटर एफले जनायौँ भने हेर्नुहोस् है, समूहलाई हामीले क्यापिटल लेटरले डिनोट गर्छौँ, जनाउँछौँ। अब यसलाई कुनै पनि समूहलाई जनाउने तरिकाहरू हामीले छलफल गरेका थियौँ नि। नम्बरमा थियो के, सूचीकरण विधि, लिस्टिङ मेथड। अब लिस्टिङ मेथडबाट यो यहाँ देखाइरहेको फलफुलहरूको समूह, यहाँ 4वटा फलफुल छ, यो 4वटा फलफुलहरूको समूहलाई लिस्टिङ मेथडबाट हामीले कसरी डिनोट गर्न सक्छौँ भन्दा हेर्नुहोस् त, लिस्टिङ मेथडबाट गर्दा सबैभन्दा पहिला त समूहलाई जनाउन क्यापिटल लेटरले डिनोट गर्छौँ, अनि कर्ली ब्राकेटभित्र यो समूहका सदस्यहरूलाई लेख्छौँ र कमाले अल्पविरामले के गर्छौँ त, छुट्याएर लेख्छौँ। यहाँ देख्न सक्नुहुन्छ एफ इक्वल्स टु कर्ली ब्राकेट अथवा मजाला कोष्ठभित्र के छ, स्याउ, आँप, सुन्तला, केरा, यो फलफुलको समूहलाई भयो। अब त्यस्तै अब यसलाई व्याख्या विधिबाट पनि जनाउन सक्छौँ। व्याख्या विधि भन्ने बित्तिकै हामीलाई याद छ नि है, यहाँ जुन समूहमा रहेका सदस्यहरूका गुणलाई विचार गरेर यसलाई हामी कसरी लेख्छौँ त, कसरी भन्दा शब्द वा वाक्यमा हामी लेख्छौँ व्याख्या विधिमा। हेर्नुहोस् त, यो फलफुल जनाउने समूहलाई क्यापिटल एफले जनाएका छौँ भनेपछि यो के हो त, सबै फलफुलहरूको समूह। यहाँ हामीले लेखेका छौँ नि फलफुलहरूको समूह। यो यसरी प्रस्तुत गर्ने विधिलाई हामी के भनेका थियौँ त, व्याख्या विधि भनेर हामीले अघिल्लो कक्षामा पढेका थियौँ। त्यस्तै अर्को छ समूह निर्माण विधि अथवा सेट बिल्डर मेथडबाट हामीले के गर्छौँ त भन्दा यहाँ कुनै पनि समूहका सदस्यहरूको साझा गुणलाई चल राशिबाट व्यक्त गर्छौँ। यो फलफुलको समूहलाई हामीले यक्स एउटा चल राशि मान्यो भने यसलाई व्याख्या गर्नुपर्छ। यक्स भने के त भन्दा यक्स एउटा फलफुल हो भन्नाले यहाँ रहेको समूहमा रहेका 4वटा फलफुललाई यक्सले जनाउँछ भनिएको हो। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा पढेका कुराहरू यहाँ स्मरण गरिरहेका छौँ। त्यस्तै हेर्नुहोस् त, समूहको सदस्यतालाई यहाँ देख्न सक्नुहुन्छ, फलफुलको समूह छ जसलाई हामीले यफले जनायो भने अब यसको सदस्यतालाई यहाँ देख्न सक्नुहुन्छ, स्याउ, आँप, सुन्तला, केरा चाहिँ यहाँ रहेका फलफुलहरूको समूहका सदस्यहरू भए। अब यो समूहमा आँप छ कि छैन, आँप छ। आँप छ भनेर लेख्नु पर्यो भने हामी कसरी लेख्छौँ त, आँप हेर्नुहोस् त यी जस्तो छ नि, यसलाई हामी बिलोङ्स टु भन्छौँ। हेर्नुहोस् त, आँप कहाँ छ त भन्दा स्याउ, आँप, सुन्तला, केराको समूहमा पर्छ भनेपछि आँप इज बिलोङ्स टु भनेर यसरी लेख्न सक्छौँ। यसलाई आँप इज बिलोङ्स टु, म्याङ्गो इज बिलोङ्स टु एफ। एफ भन्नाले यहाँ के त, स्याउ, आँप, सुन्तला र केराको समूहमा आँप पनि छ भनिएको हो। त्यस्तै अब त्योभन्दा बाहिरको नपर्ने समूह हेऱ्यो भने यो समूहमा के छैन, अङ्गुर छैन। छैन भनेपछि यसलाई कसरी लेख्नुपर्छ त, हेर्नुहोस् त, अङ्गुर
यो चिन्हलाई यी जस्तो लेखेलाई यसरी काटेको छ नि, यसलाई भन्छौँ डज नट बिलोङ्स, यसमा पर्दैन। हेर्नुहोस् त, अङ्गुर, स्याउ, आँप, सुन्तला, केराको समूहमा पर्दैन भनेको छ। भनेपछि अर्थात् अङ्गुर डज नट बिलोङ्स टु यफ। यहाँ यफ भन्नाले चाहिँ स्याउ, आँप, सुन्तला र केराको समूहलाई जनाएको छ, यसमा अङ्गुर छैन। त्यस कारणले गर्दा हामीले यो समूहको सदस्यता अङ्गुर होइन भन्नको लागि डज नट बिलोङ्स टु सिम्बल युज गरेका थियौँ, याद छ है। अब त्यस्तै हेर्नुहोस् त, समूहको गणनात्मकता याद छ है। कार्डिनालिटी अफ सेट्स भन्ने बित्तिकै कुनै पनि समूहमा रहेका सदस्यहरूको सङ्ख्यालाई हामी के भनेका थियौँ त, समूहको गणनात्मकता भनेका थियौँ। जस्तै अङ्ग्रेजी वर्णमालाका सबै स्वर वर्णहरूको समूह जुन यहाँ भीले डिनोट गरिएको छ, भीभित्र के भयो त, कर्ली ब्राकेटभित्र AEIOU छ। भनेपछि कतिवटा छ त, समूहका सदस्यहरूको गणना गरौँ त, 1 2 3 4 5वटा छ। हेर्नुहोस् त, यस समूहमा जम्मा 5वटा सदस्यहरू छन् बी समूहमा। भनेपछि यस समूहले भीको गणनात्मकता कति भयो त, 5 हो भनेर हामी भन्न सक्छौँ। यसलाई हामी कसरी लेख्छौँ त भन्दाखेरि नम्बर अफ भी। हेर्नुहोस् है, कार्डिनालिटी लेख्नु पऱ्यो भने नम्बर अफ भी इक्वल्स टु 5 यहाँ लेख्न सक्छौँ। यहाँ भी समूहमा 5वटा सदस्यहरू रहेका छन्। यस आधारमा हामी के भनेका थियौँ त भन्दा, कुनै पनि समूहमा भएका जम्मा सदस्य सङ्ख्यालाई नै त्यस समूहको गणनात्मकता बनिन्छ भनेर हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौँ। त्यस्तै सीमित र असीमित समूहहरूबारे पनि हामीले चर्चा गरेका थियौँ। एकपल्ट स्मरण गरौँ त, यहाँ इन्द्रेणीमा कतिवटा रङहरू छन् त, हेर्नुहोस् त, कुनै पनि इन्द्रेणीमा कतिवटा रङ हुन्छ त, इन्द्रेणीमा 7वटा रङहरू हुन्छन्। अब हेर्नुहोस् त, इन्द्रेणीका रङहरूको समूहलाई क्यापिटल सीले जनायो भने विद्यार्थी भाइ बहिनीहरू, अब हामी यहाँ के लेख्न सक्छौँ त, सी इक्वल्स टु कर्ली ब्राकेटभित्र के लेख्न सक्छौँ त, बैजनी, निलो, हरियो, पहेँलो हो, सुन्तला रातो रङ छ। यसरी कर्ली ब्राकेटभित्र यसका सदस्यहरूलाई कमाले छुट्याएर लेख्न सक्छौँ। यसरी हामी के भन्न सक्छौँ त भन्दा, यस समूहमा जम्मा 7वटा सदस्यहरू छन् भन्न सक्छौँ। यसको आधारमा हामीले के भन्छौँ भन्दा, सीमित वा निश्चित सदस्य सङ्ख्याहरू भएको समूहलाई सीमित समूह अथवा फाइनाइट सेट भन्छौँ भनेर हामीले छलफल गरेका थियौँ। त्यस्तै हेर्नुहोस् त, अब आकाशमा कति ताराहरू हुन्छ होला हामी गणना गर्न सक्छौँ? आकाशमा भएका ताराहरूको गणना गर्न सकिँदैन। भनेपछि त्यस्तै प्राकृतिक सङ्ख्याहरूको समूह, नेचुरल नम्बर, सेट अफ नेचुरल नम्बर भन्ने बित्तिकै त यहाँलाई थाहा छ नि है, काउन्टिङ नम्बर भनेको गणनाका सङ्ख्या। कसरी गन्छौँ त, 1 2 3 4 5 6 7 8 9 10 यसरी हामी काउन्टिङ गर्दै जान्छौँ। भनेपछि प्राकृतिक सङ्ख्याको समूहलाई n इक्वल्स टु, हेर्नुहोस् त, 1 2 3 4 5 6, पछि यहाँ 3टा थोप्ला दिएको छ नि, यसपछि नेचुरल नम्बर चाहिँ के छ भन्दाखेरि अनन्तसम्म आइरहेको छ भन्ने कुरा हामी बुझ्छौँ। यहाँ यति नै सदस्य छन् भनेर निश्चित रूपमा भन्न सकिँदैन यो प्राकृतिक सङ्ख्यामा कति छ भनेर। भनेपछि यसको आधारमा हामी के भन्न सक्छौँ त भन्दा, सदस्य सङ्ख्या निश्चित रूपमा भन्न नसकिने वा अनन्त सदस्यहरू भएको समूहलाई असीमित समूह अर्थात् इन्फाइनाइट सेट भनिन्छ भनेर हामीले अघिल्लो कक्षामा गरेका थियौँ। अब हेर्नुहोस् त, आज हामी समतुल्य र बराबर समूहहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। हेर्नुहोस् है, समतुल्य समूह एउटा हेर्नुहोस् त, यहाँ वस्तु यहाँ दिएको छ, एउटा समूहमा यहाँ आँप देख्न सक्नुहुन्छ, सुन्तला, स्याउ छ। त्यस्तै अर्को समूह बीमा पनि हेर्नुहोस् त, बीमा के छ, यहाँ एउटा भकुन्डो छ, फुटबल देख्न सक्छौँ। त्यस्तै यहाँ केरा छ, त्यस्तै अर्को के छ, वाटरमेलन छ। अब हेर्नुहोस् त, यो समूह एमा कति त, 3टा सदस्यहरू छ। त्यस्तै समूह बीमा कतिवटा छ त, यसमा पनि 3वटा नै छ। भनेपछि अब यसलाई 1 to 1 करेस्पोन्डिङ गऱ्यौँ भने हेर्नुहोस् त, एक यसरी मिलायौँ भने बराबर हामी देख्न सक्छौँ। समूह एमा जतिवटा सदस्यहरू छन्, समूह बीमा पनि त्यति नै सदस्यहरू भएको कुरा यहाँ 1 to 1 करेस्पोन्डेन्टको आधारमा हामी भन्न सक्छौँ। अर्थात् समूह एमा रहेका प्रत्येक सदस्यहरू समूह बीका एकवटा सदस्यसँग मिलान गरिएको छ। हेर्नुहोस् त,
यसको अर्थ के त भन्दा समूह एमा जतिवटा सदस्यहरू छन् समूह बीमा पनि त्यति नै सदस्यहरू छन् भनेर हामी भन्न सक्छौँ। त्यस्तै हेर्नुहोस् त कुनै एउटा समूह रहेछ ए भन्ने समूहमा सपोज 1 र 2 रहेछ। त्यस्तै समूह बी भन्नेमा हेर्नुहोस् त मानौँ ए र बी रहेछ, स्मल बी रहेछ। अब यसलाई 1 to 1 कति तरिकाले गर्न सकिन्छ हेर्नुहोस् त, यसरी 1 1 to 1 करेस्पोन्डिङ पनि गर्न सकिन्छ। समूह एमा रहेका प्रत्येक सदस्य भनेपछि 1 र 2 सेट एमा रहेछ, सेट बीमा स्मल ए र स्मल बी रहेछ भने 1 to 1 करेस्पोन्डिङ यसरी पनि गर्न सकिन्छ। अनि अर्को यसलाई कसरी पनि देखाउन सकिन्छ त भन्दाखेरि दुईटा समूह हामी देख्न सक्छौँ, 1 र 2 छ, ए र बी छ। यसलाई 1 लाई बीमा गऱ्यौँ भने पनि हेर्नुहोस् त बराबर छ, यसमा भएका सदस्य र समूह एमा भएका सदस्य सङ्ख्या र बीमा भएका सदस्य सङ्ख्या बराबर भएको हामी देख्न सक्छौँ। यसको आधारमा अघिल्लो कक्षामा चर्चा गरेका थियौँ र अहिले भर्खर पनि हामीले यहाँ भनेका थियौँ नि, कार्डिनालिटी अफ सेट हेर्नुहोस् त यहाँ नम्बर अफ ए कति छ त 2टा छ। त्यस्तै नम्बर अफ सेट बी, बीमा कतिवटा सदस्य छ। अब यहाँ पनि हामीले नम्बर अफ ए कति छ त 3 छ, त्यस्तै नम्बर अफ बी कति छ 3 छ। दुईटै सेटका कार्डिनालिटीहरू के छ त इक्वल भएको हामी यहाँ देख्न सक्छौँ। अब यसको आधारबाट हामी के भन्न सक्छौँ भन्दा सदस्य सङ्ख्याहरू है, यसमा के त सदस्य सङ्ख्याहरू अथवा कार्डिनालिटी अफ सेट जुन समूह छ कुनै पनि समूहका सदस्य सङ्ख्याहरू बराबर छन् भने त्यस्ता दुई समूहलाई हामी के भन्छौँ त भन्दा समतुल्य समूह भन्छौँ। अब समतुल्य समूह हो भने यसलाई जनाउनको लागि ए इज इक्विभ्यालेन्ट टु सेट बी भनेर हामी लेख्न सक्छौँ। त्यस्तै यहाँ पनि दुईटाको कार्डिनालिटी के छ त इक्वल छ। भनेको अर्थ के भन्दा समूह एमा भएका सदस्यहरूको सङ्ख्या र समूह बीमा भएका सदस्यहरूको सङ्ख्या बराबर छ। तसर्थ हामी यसलाई के भन्न सक्छौँ त भन्दा यो दुईटा इक्विभ्यालेन्ट छ अर्थात् समतुल्य छ। यो समतुल्य हामी के गर्न सक्छौँ लेख्दाखेरि सेट ए इज इक्विभ्यालेन्ट टु सेट बी लेख्न सक्छौँ। याद भयो है, समतुल्य हुनको लागि के हुनुपर्दो रहेछ त भन्दा समूहका सदस्यहरूको सङ्ख्या बराबर हुनुपर्दछ। सदस्य सङ्ख्याहरू बराबर भएका समूहहरूलाई हामी के भन्छ ती दुई समूहहरू समतुल्य भन्दा रहेछौँ है, बुझ्नुभएको छ नि। त्यस्तै अर्को एउटा हेर्नुहोस् त, अब अहिले यहाँ अल्फाबेट र नम्बरमा पनि हेर्न सक्छौँ। यहाँ के छ समूह सीमा सेट सीमा AEIOU सदस्यहरू रहेका छन्। त्यस्तै समूह डीमा 1 2 3 4 5 छ। हेर्नुहोस् त यसलाई पनि 1 to 1 करेस्पोन्डेन्स गर्नुहोस् त। समूह एका प्रत्येक सदस्यलाई समूह एका एक-एकवटा सदस्यसँग करेस्पोन्डिङ गरेर हेरौँ त। ए को 1 सँग छ, ई को 2 सँग, आई को 3, ओ को 4, यू को 5। हेर्नुहोस् त प्रत्येकको एक-एकवटा अलग अलग छ कि छैन छ। भनेपछि यहाँ पनि दुईटाको कार्डिनल नम्बर कार्डिनालिटी अफ सेट ए र कार्डिनालिटी अफ सेट बी डी के छ त दुईटा इक्वल छ। यहाँ काउन्ट गर्नुहोस् त 1 2 3 4 5 छ सेट ईमा भने, अनि सेट डीमा पनि 1 2 3 4 5 वटा इलिमेन्ट छ। यसको आधार हामी के लेख्न सक्छौँ त भन्दा नम्बर अफ सी इक्वल्स टु 5, नम्बर अफ डी इक्वल्स टु पनि 5। यसरी के भयो त नम्बर अफ सेट सी इक्वल्स टु नम्बर अफ सेट डी इक्वल्स टु 5। यहाँ दुईटा सेटहरू के छ त इक्विभ्यालेन्ट छ, समतुल्य छ। किन छ त भन्दा सदस्य सङ्ख्याहरू एक आपसमा बराबर छ, सदस्य सङ्ख्याहरू है। अब यहाँ एन नम्बर अफ सेट सी इक्वल्स टु नम्बर अफ सेट डी भएकाले समूहहरू के भयो त सी र डी समतुल्य छन् भनेर हामी भन्न सक्छौँ। पक्कै पनि बुझ्नुभयो होला है, समतुल्य सेट अथवा इक्विभ्यालेन्ट सेट भन्ने बित्तिकै के रहेछ त याद गर्नुपर्ने कुरा भन्दा सदस्य सङ्ख्याहरू समूहका सदस्य सङ्ख्याहरू बराबर भएका समूहलाई हामी के भन्दो रहेछौँ त समतुल्य सेट भन्छौँ, इक्विभ्यालेन्ट। हेर्नुहोस् त कुनै एउटा इक्जाम्पल, सपोज यो एक्स सेट रहेछ, यो वाई रहेछ। अब यहाँ ABCD रहेछ। अब मानौँ यहाँ PQRS रहेछ। यहाँ हामी के भन्न सक्छौँ नम्बर अफ यक्स कति छ त 1 2 3 4। यक्स सेटमा 4वटा छ भनेपछि
नम्बर अफ वाईमा कतिवटा छ त? यसमा पनि 4वटा छ। भनेपछि त नम्बर अफ एक्स इक्वल्स टु नम्बर अफ सेट वाई इक्वल्स टु 4 छ। जब दुईटा समूहका सदस्य सङ्ख्याहरू बराबर छ भने त्यो दुईटा सेटहरू के हुन्छ त? एक आपसमा समतुल्य हुन्छन् भनेर हामी लेख्न सक्छौँ। ओके, अब यो त भयो समतुल्य, बुझ्नुभयो है। सदस्य सङ्ख्याहरू बराबर भएका समूहहरूलाई समतुल्य समूह भनिन्छ। अब अर्को एउटा हेर्नुहोस् त, बराबर समूह। के होला बराबर समूह? हेर्नुहोस् है, जस्तै यहाँ 3टा वस्तुहरू छ सेट एमा। हेर्नुहोस् त, यहाँ आप देख्न सक्नुहुन्छ। त्यस्तै सुन्तला अनि स्याउको समूह छ भने अर्को समूह एफमा पनि के छ? हेर्नुहोस् त, यहाँ के देख्नु छ? आप देख्नु छ, स्याउ देख्नु छ, सुन्तला पनि देख्नु छ। समूहमा क्रम जे भए पनि सदस्यहरू के छ? यहाँ यसो अनुमान गर्नुहोस् त, यो दुईटामा के छ त? सेट ए र सेट एफमा के सदस्यहरू छन्? हेर्नुहोस् त, यहाँ के छ? आप देख्न सक्नुहुन्छ। यहाँ पनि के छ? आप छ। यहाँ के छ? सुन्तला छ। यहाँ पनि के छ? सुन्तला छ। यहाँ के छ? स्याउ देख्न सक्नुहुन्छ। यहाँ पनि के छ? स्याउ। भनेपछि यहाँ दुईटा कुरा याद गर्नुभयो होला है। सदस्य सङ्ख्या पनि के छ त? बराबर छ हो। अनि त्यति मात्रै हो र? यहाँ के छ? सदस्यहरू पनि के छ त? उही छ हो। सदस्यहरू पनि उही र उत्तिकै हामी देख्न सक्छौँ। भनेपछि समूहका सदस्यहरू उत्तिकै सङ्ख्यामा र उही छन् भने ती समूहहरूलाई हामी के भन्न सक्छौँ त भन्दा बराबर समूहहरू भनेर हामी भन्न सक्छौँ। यहाँ समूह ए र समूह बी बराबर समूहहरू छन्। तसर्थ यसलाई हामी के लेख्न सक्छौँ त? ए इक्वल्स टु एफ पनि हामी लेख्न सक्छौँ। हेर्नुहोस् है त। अब यसको थप एउटा इक्जाम्पल हेरौँ है त। अब कुनै एउटा समूह रहेछ ए, समूह बी रहेछ। हेर्नुहोस् है, अब यो समूह ए भित्र 2, 3, 5, 7 रहेछ हो। एउटा 8 भन्दा साना के भयो त भन्दाखेरि यो ऋण सङ्ख्याहरूको समूह रहेछ भने अर्कोमा पनि 2, 3, 5। अब हेर्नुहोस् त, यो दुईटा समूहमा सदस्य सङ्ख्या कति? काउन्ट गर्नुहोस् त। 1, 2, 3, 4। सेट एमा, समूह एमा कतिवटा रहेछ? 4वटा रहेछ। सेट बीमा हेर्नुहोस् त, यसमा पनि 2, 3, 4वटा छ। भनेपछि यहाँ के छ? सदस्य सङ्ख्या पनि बराबर छ। अनि अर्को सदस्यहरू के छ? यहाँ 2 छ, यहाँ पनि 2 छ, यहाँ 3, 3, 5, 5, 7, 7। भनेपछि सदस्य सङ्ख्या पनि बराबर र उही छ भने यो दुईटा सेट के भयो त? एक आपसमा बराबर छ भनेर हामी भन्न सक्छौँ। किन त भन्दा उत्तिकै सङ्ख्यामा र उही सदस्यहरू छ। समूह एमा सदस्य सङ्ख्या र समूह बीमा रहेका पनि र उही सदस्यहरू रहेका छन्। दुईटा समूह एक आपसमा बराबर छ भनेर हामी भन्न सक्छौँ। भनेपछि हेर्नुहोस् त, समतुल्य, यो समतुल्य पनि छ कि छैन भन्न सक्नुहुन्छ? हेर्नुहोस् त, नम्बर अफ ए समतुल्यको लागि कार्डिनालिटी हो छ। पछि यो सेट त समतुल्य पनि हुँदो रहेछ, बराबर पनि हुँदो रहेछ। भनेपछि समतुल्य हुनको लागि चाहिँ सदस्य सङ्ख्या बराबर हुँदो रहेछ। हेर्नुहोस् है, यहाँ सेट ए के भयो? इक्विभ्यालेन्ट टु सेट बी पनि लेख्न सकिँदो रहेछ। सदस्य सङ्ख्याहरू बराबर भएकोले र सदस्य सङ्ख्या बराबर र उही पनि भएकोले यो दुईटा समूहलाई हामी के पनि भन्न सक्दो रहेछौँ त? बराबर समूह पनि भन्न सक्छौँ। इक्वल सेट छ पनि भन्न सक्छौँ। पक्कै पनि बुझ्नु होला है। ल हेर्नुहोस् त, यसबाट हामी के भन्न सक्छौँ त भन्दा सबै बराबर समूहहरू के हुँदो रहेछ? समतुल्य हुन्छन्। हेर्नुहोस् है, जुन कुनै बराबर सदस्यहरू छ भने त्यो सबै के हुँदो रहेछ त? समतुल्य हुँदो रहेछ। किन? सदस्य सङ्ख्याहरू बराबर हुन्छ, तसर्थ बराबर समतुल्य हुन्छन्। तर सबै समतुल्य सदस्य समूहहरू बराबर नहुन पनि सक्छ। जस्तै एउटा यो एउटा अर्को एउटा इक्जाम्पल हेर्नुहोस् त। हेर्नुहोस् है, अब मानौ यो एक्स यो वाई रहेछ। 2, 4, 6
135 हेर्नुहोस् त यहाँ सदस्य सङ्ख्या के छ नम्बर अफ यक्स कतिवटा छ कार्डिनालिटी अफ सेट ए यक्सको गुणनात्मकता कतिवटा छ त यहाँ 3टा छ अनि वाईको कति छ हेर्नुहोस् त सेट वाईको पनि गुणनात्मकता 3 नै छ भनेपछि त यहाँ के भयो त नम्बर अफ यक्स इक्वल्स टु नम्बर अफ सेट भनेपछि यो दुईटा समूह के भयो सदस्यहरू बराबर भयो भनेपछि यक्स सेट र वाई सेट के भयो त समतुल्य छ भनेर हामी भन्न सक्छौँ तर यो दुईटा के छ बराबर छ त हेर्नुहोस् त सदस्य सङ्ख्या उही पनि हुनु पर्यो उत्तिकै सङ्ख्यामा र उही हुनु पर्यो उही छ त छैन भनेपछि बराबर सबै बराबर समूहहरू समतुल्य समूह हुन सक्दो रहेछ भने सबै समतुल्य समूहहरू बराबर नहुन पनि सक्दछ भनेर हामी भन्न सक्छौँ हेर्नुहोस् त सबै बराबर समूहहरू समतुल्य हुन्छन् तर सबै समतुल्य समूहहरू बराबर नहुन पनि सक्छन् पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले बराबर समूह र समतुल्य समूहको बारेमा बुझ्नुभयो होला है अब हामी हेर्नुहोस् त एम्प्टी सेट अथवा नल सेटको बारेमा छलफल गर्न गइरहेका छौँ हेर्नुहोस् है त अब खाली समूह कस्तो समूहलाई हामी खाली समूह भन्छौँ होला अर्थात् एम्प्टी सेट अर्थात् नल सेट कस्तो समूहलाई भन्छौँ होला हेर्नुहोस् त यहाँ दिएको छ नि हेर्नुहोस् है एउटा कुनै इक्जाम्पल यन भने के रहेछ 1 र 2 को बिचमा रहेका प्राकृतिक सङ्ख्याहरूको समूह हेर्नुहोस् त यन भनेको के रहेछ त भन्दा 1 र 2 को बिचमा रहेका प्राकृतिक सङ्ख्याहरूको समूह सेट अफ नेचुरल नम्बर बिट्विन 1 एन्ड 2 1 र 2 को बिचमा रहेका प्राकृतिक सङ्ख्याहरूको समूह अब प्राकृतिक सङ्ख्या भनेको त यहाँलाई थाहा छ नि है काउन्टिङ नम्बर गणनाको सङ्ख्या कसरी गन्ती गर्छौँ त 1 2 3 4 हो भनेपछि 1 पछि कति आयो त 2 1 र 2 को बिचमा हामीले यसलाई लेख्नु पर्यो भने हेर्नुहोस् त यन बराबर यसलाई लिस्टिङ मेथडबाट हामी लेख्नु पर्यो भने कतिवटा हुन्छ होला 1 र 2 को बिचमा काउन्टिङ नम्बर भन्ने बित्तिकै त हामीले 1 2 यसरी लेख्न सक्छौँ नि काउन्टिङ नम्बर तर यहाँ के भनेको छ 1 र 2 को बिचमा यहाँ के भनेको छ त 1 र 2 को बिचमा यो 1 र 2 को बिचमा कतिवटा नम्बर छ त काउन्टिङ नम्बर डेसिमल नम्बर त छ तर काउन्टिङ नम्बर त 1 पछि 2 नै आउँछ भनेपछि बिचमा छैन भनेपछि हामी के कुनै सदस्य लेख्न सक्छौँ त सक्दैनौँ भनेपछि यो के भयो त खाली भयो हो अब यसरी एम्प्टी सेटलाई हामीले के पनि लेख्न सक्छौँ भन्दा गोलो बनाएर गर्ने भनेको फाइलले पनि जनाउन सक्छौँ हेर्नुहोस् है यसरी लिस्टिङ मेथडबाट हामीले दुईटा कर्ली ब्राकेट लेखेर खाली छोड्यौँ भने पनि यो खाली समूह हो भनेर जनाउन सक्छौँ भने यसैलाई फाइलले पनि जनाउन सक्छौँ अब त्यस्तै अर्को एउटा इक्जाम्पल हेर्नुहोस् त 11 र 13 को बिचमा रहेका ऋण सङ्ख्याहरूको समूहलाई पीले जनाएको छ हेर्नुहोस् है पी भनेको के रहेछ त भन्दा 11 र 13 को बिचमा रहेका 11 र 13 को बिचमा हेर्नुहोस् है त यहाँ 11 अब 11 र 13 को बिचमा कुन आउँछ त 12 आएको छ हेर्नुहोस् त अब यसको ऋण सङ्ख्या 12 हो त होइन नि ऋण सङ्ख्या त 11 र 13 हो ऋण सङ्ख्या भन्ने बित्तिकै यहाँलाई याद छ नि है 1 अथवा सोही सङ्ख्याले निशेष भाग जाने अरूले नजाने यसलाई त 1 र 12 भाग अरूले पनि जान्छ 2 ले पनि जान्छ 6 ले पनि जान्छ भनेपछि यो के होइन त भन्दा ऋण सङ्ख्या होइन भनेपछि त 11 र 13 बिचमा अरू कुनै ऋण सङ्ख्या छ त छैन नभएपछि यसलाई पनि हामीले के गर्न सक्छौँ त खाली लेख्न सक्छौँ कुनै पनि सदस्य छैन भनेपछि यसलाई हामीले यसरी 5 पनि लेख्न सक्छौँ हेर्नुहोस् त अब फेरि अर्को हेर्नुहोस् त ओ भनेको कस्तो सेट रहेछ त भन्दा 2 ले निशेष भाग जाने बिजोड सङ्ख्याहरूको समूह यहाँले कुरा बुझिसक्नु है एकपल्ट यसो सम्झनुहोस् त 2 ले निशेष भाग जाने बिजोड सङ्ख्याहरू कुन हुन्छ होला लेख्न सक्नुहुन्छ ऊ भनेको अब 2 ले निशेष भाग जाने
बिजोड सङ्ख्याहरूको समूह। बिजोड सङ्ख्यालाई त दुईले भाग जान्छ र कुनैलाई पनि जाँदैन। नगएपछि के भयो? यो पनि खाली समूह भयो अथवा फाइले जनाउन सक्छौँ। अब हेर्नुहोस् त, अब यसको आधारबाट हामीले खाली समूह भनेको कस्तो समूह हो त हामी भन्न सक्छौँ नि। एउटा पनि सदस्य नभएको समूहलाई हामी के भन्दो रहेछौँ त? खाली समूह भन्छौँ। यसलाई अघि भर्खर मैले भने नि फाइ अथवा कर्ली ब्राकेटभित्र खाली कुनै पनि इलिमेन्टहरू लेख्दैनौँ भने यसरी हामी जनाउन सक्छौँ खाली समूहलाई। अथवा यसलाई एम्प्टी सेट पनि भन्छौँ अङ्ग्रेजीमा, अथवा यसलाई नल सेट पनि भन्छौँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले आजको यो कक्षामा समतुल्य समूह भनेको के हो अथवा इक्विभ्यालेन्ट सेट भनेको के हो, बराबर समूह अर्थात् इक्वल सेट भनेको के हो र अर्को खाली समूह एम्प्टी सेट अर्थात् नल समूह भनेको के हो भन्ने बारेमा हामीले छलफल गऱ्यौँ। अब यसो हेर्नुहोस् त, अभ्यासतिर पनि यसो हेरौँ त के रहेछ। अब यहाँले बुझिसक्नुभयो होला है, तलका समूहहरूबाट बराबर समूह। हेर्नुहोस् है, अब बराबर समूह भन्ने बित्तिकै के कुरा याद गर्ने? समूहका सदस्य सङ्ख्याहरू बराबर हुनु पर्यो अनि उही हुनु पर्यो, उत्तिकै र उही हुनु पर्यो। सदस्य सङ्ख्या पनि बराबर र उही छ भने त्यस्ता समूहहरूलाई हामी के भनेका थियौँ त? बराबर समूह भनेका थियौँ। अब यहाँहरूले अब बराबर समूह कुन कुन छ भनेर छुट्याउन सक्नुहुनेछ। हेर्नुहोस् है, जस्तै सेट ए हेर्नुहोस् त, यहाँ के दिएको छ। ओके, हामीले हेर्नुहोस् त यहाँ अभ्यासमा क्वेसन नम्बर 1 मा हेर्न सक्नुहुन्छ। सेट ए का इलिमेन्ट्सहरू के छ? कर्ली ब्राकेटभित्र हेर्नुहोस् त लिस्टिङ मेथडमा दिएको छ नि, 2, 4, 6 दिएको छ। हेर्नुहोस् है, सेट ए भित्र के दिएको छ त? 2, 4, 6 दिएको छ। अब योसँग बराबर बराबर भन्ने बित्तिकै हेर्नुहोस् त यहाँ कति छ? 3टा छ समूह, एउटा सदस्य छन्। 2, 4, 6 छ, 3वटा सदस्य छ र 2, 4, 6 नै हुनुपर्छ। यसको क्रम जता भए पनि हुन्छ। त्यस्तो भएको कुन छ होला? यसो हेर्नुहोस् त, यहाँ बीमा वाइ एक्स छ, 1, 3, 5, 7 छ, सीमा यहाँ कुन छ देख्न सक्नुहुन्छ? यसमा हेर्नुहोस् त, यसमा के रहेछ? हेर्नुहोस् त क्वेसनमा यसमा कति दिएको छ? 4 to 6 देख्न सक्नुहुन्छ। 4 to 6। अब हेर्नुहोस् त, सदस्य सङ्ख्या के छ? बराबर छ। यहाँ पनि 3वटा छ, 4, 2, 4, 6 र यसमा पनि 4 to 6 3वटै छ। र उही छ कि छैन हेर्नुहोस् त, क्रम जुन भएको छ बुझ्नुभएको छ नि है सेटमा 2, 2, 4, 4, 6, 6 भनेपछि त यो दुईटा सेट के रहेछ त? ए इक्वल्स टु यस छ भनेर हामी लेख्न सक्छौँ। किन त भन्दा सदस्य सङ्ख्या पनि बराबर छ र उही सदस्यहरू छन्। हो, ए र यसमा समूह ए र यसमा सदस्य सङ्ख्या र सदस्यहरू उही रहेकोले ए बराबर छ भनेर हामी लेख्न सक्छौँ। पक्कै पनि यसरी बाँकी 1 नम्बरको यहाँले गर्न सक्नुहुनेछ। अब त्यस्तै हेर्नुहोस् त 2 नम्बर के भनेको रहेछ? प्रश्न नम्बर 1 बाट समतुल्य समूहहरू छुट्याई। हेर्नुहोस् है, समतुल्य भनेपछि यहाँलाई याद छ है, सम्झनुहोस् त के रे? हो, गुड, याद छ। के त भन्दाखेरि सदस्य सङ्ख्या बराबर भएका समूहहरूलाई हामी के भन्छौँ त? समतुल्य समूह भन्छौँ। अर्थात् कार्डिनालिटी, जुन सेटका कार्डिनालिटीहरू चाहिँ इक्वल छ, गणनात्मकता, समूहको गणनात्मकता के छ? इक्वल छ भने त्यस्ता समूहहरूलाई हामी के भन्छौँ? समतुल्य समूहहरू भन्छौँ। अघि नै पनि भनेका थियौँ नि, बराबर समूहहरू समतुल्य हुन्छ, सबै बराबर समूहहरू समतुल्य समूह हुन्छ भनेर हामीले भनेका थियौँ है। हेर्नुहोस् त, यो ए र यस पनि के छ? यसमा पनि 3वटा छ, नम्बर 3 छ, नम्बर अफ यस यहाँ के छ? 3 छ भनेर हामी लेख्न सक्छौँ। हेर्नुहोस् है, अब 2 नम्बरमा पनि यसैको आधारबाट हामी लेख्न सक्छौँ नि, नम्बर अफ ए इक्वल्स टु पनि 3 छ, नम्बर अफ यस इक्वल्स टु 3 छ भनेपछि यो सेट ए इज इक्विभ्यालेन्ट टु सेट यस। ए र यस एक आपसमा समतुल्य छ भन्न सक्छौँ। अब त्यस्तै समतुल्य हुनको लागि चाहिँ उही हुनु चाहिँ पर्दैन है, सदस्य सङ्ख्या मात्रै बराबर भए पुग्छ। यहाँले बुझ्नुभएको छ नि है। अब त्यस्तै हेर्नुहोस् त, ए र आई पनि हेर्नुहोस् त, हेर्नुहोस् है, यहाँ एमा 3वटा छ, आईमा यहाँनिर एक्स वाइ जेड यसमा पनि 3वटा छ भनेपछि
ए र आई पनि के हुन्छ त समतुल्य हुन्छ भनेर लेख्न सक्नुहुनेछ है। सदस्य सङ्ख्या चाहिँ बराबर छ भने त्यस्ता समूहहरूलाई समतुल्य समूहहरू भनिन्छ। अब त्यस्तै 3 मा जाउँ त, कुनै एउटा क्वेसन हेरौँ। तलका प्रत्येक समूहहरूमध्ये कुन कुन बराबर समूहहरू हुन्? बराबर भए बराबर चिन्ह प्रयोग गरी लेख्नुहोस् भनिएको छ। हेर्नुहोस् त, अब यहाँ लिस्टिङ मेथडमा छ ए इक्वल्स टु 2 3 5 7। बीमा हेर्नुहोस् त, यहाँ के छ? अब व्याख्या विधिबाट लेखिएको छ 8 भन्दा साना ऋण सङ्ख्याहरू। हेर्नुहोस् है। अब क्वेसन नम्बर 3 मा जाउँ। ए भनेको 2 3 5 7 छ। ए भनेको कति छ त भन्दा 2 3 5 7 छ। अब समूह बीलाई पनि हामीले लिस्टिङ मेथडबाट लेख्यौँ भने 8 भन्दा साना ऋण सङ्ख्याहरू प्राइम नम्बरहरू है। एक र सोही सङ्ख्याले बाहेक अरूले पूर्णनिशेष भाग नजाने सङ्ख्याहरूलाई ऋण सङ्ख्या भनिन्छ। 8 सम्म रहेका हेर्नुहोस् त, 8 सम्म 1 2 3 4 5 6 7 8 सम्म कुन कुन हुन्छ त? वन इज नाइदर प्राइम नर कम्पोजिट। यहाँ बुझ्नुभएको छ। 8 भन्दा साना भनेको रहेछ, 8 भन्दा साना भनेपछि 8 परेन है। हेर्नुहोस् त, 2 यसलाई 2 लाई 1 र 2 बाहेक अरूले जाँदैन भनेपछि के भयो? 2 पनि एउटा प्राइम नम्बर भयो। 3 हेर्नुहोस् त, 3 लाई पनि 1 र 3 बाहेक अरूले पूर्णनिशेष भाग जाँदैन, 3 पनि भयो। 4 लाई 1 र 4 बाहेक अरू 2 ले पनि जान्छ भनेपछि 5, अर्को 5 भयो। त्यस्तै 7 लाई पनि 1 र 7 बाहेक अरूले जाँदैन, अथवा फ्याक्टर 1 र 7 1 र सोही मात्र हुन्छ भने त्यस्ता सङ्ख्यालाई प्राइम नम्बर भनिन्छ। अब हेर्नुहोस् त, यो दुईटा समूह बराबर भयो कि भएन? यसमा कति छ सदस्य सङ्ख्या? 1 2 3 4। बीमा हेर्नुहोस् त, 1 2 3 4 सदस्य सङ्ख्या पनि बराबर छ र उही छ कि छैन? 2 2 3 3 5 5 7 7 भनेपछि सदस्य सङ्ख्याहरू पनि बराबर छ र सदस्यहरू पनि उही छ भनेपछि यसलाई हामी के लेख्न सक्छौँ त? सेट ए इक्वल्स टु सेट बी भनेर लेख्न सक्छौँ। हेर्नुहोस् है। अब कारण लेख्नु पर्यो भने चाहिँ सदस्य सङ्ख्याहरू उही र उति नै छ, तसर्थ समूह ए र समूह बी एकमा बराबर छ भनेर हामी भन्न सक्छौँ। अब यसरी नै अब बराबर समूह छुटाउन यहाँहरूले सक्नुहुनेछ है। अब प्रश्न नम्बर 4 तिर जाउँ त। प्रश्न नम्बर 3 का कुन कुन समतुल्य समूहहरू बराबर छैनन्? अब समतुल्य हुनको लागि त समतुल्य समूहहरू बराबर छैनन्। समतुल्य हुनको लागि त सङ्ख्या मात्रै बराबर भइहाल्यो। समूहका सदस्य सङ्ख्याहरू बराबर छ भने त्यस्तालाई हामी समतुल्य समूहहरू भन्छौँ। ती सबै समतुल्य समूहहरू बराबर त हुँदैनन्, जसका सदस्यहरू पनि बराबर छैन भने, उही छैन भने त्यस्ता समूहलाई समतुल्य समूहहरू बराबर छैन भनेर हामी भन्न सक्छौँ। अब प्रश्न नम्बर 5 तिर जाउँ त। सूचीकरण विधिबाट तलका समूहहरूलाई लेख्नुहोस् भनेको छ। लिस्टिङ मेथडबाट हेर्नुहोस् त, यहाँ के भनेको छ? हेर्नु, ए भनेको 1 देखि 9 सम्मका पूर्ण सङ्ख्याहरू यहाँ लेख्न सक्नुहुन्छ नि। ए भनेको 1 देखि 9 सम्मका पूर्ण सङ्ख्याहरू। यसलाई लिस्टिङ मेथडबाट लेख्यो भने 1 2 3 4 5 6 7 8 9 सम्मका पूर्ण सङ्ख्याहरू। अब बी भनेको के भनेको छ? सेट बी हेर्नुहोस् त, प्रश्न नम्बर 5 मा 10 र 26 को बिचमा रहेका जोड सङ्ख्याहरू। 10 र 26 बिचमा चाहिँ 10 भनेपछि 12 14 24 सम्म भयो 26 को बिचमा। अनि सी भन्ने सेट हेर्नुहोस् त, यसमा के दिएको छ? 1 देखि 50 सम्मका 7 का अपवर्तीहरू है। बाहिर जाने कुन कुन हुन्छ त? 7 49 सम्म भयो। अब हेर्नुहोस् त, यति लेखिसकेपछि अब तिनीहरूको निम्नलिखित प्रश्नको उत्तर दिनुहोस् भनेको छ। नम्बर अफ ए कति भयो त? हामी लेख्न सक्छौँ। कार्डिनालिटी अफ सेट ए का गुणात्मकता कतिवटा छ? 1 2 3 4 5 6 7 8 9 मात्रै लेख्छौँ। अनि नम्बर अफ बी कति लेख्न सक्छौँ? हेर्नुहोस् त, 1 2 3 4 5 6 7 लेख्न सक्छौँ। अनि नम्बर अफ सी हेर्नुहोस् त, 1 2 3 4 5 6 7 कार्डिनालिटी अफ सेट। अब
कुन कुन दुई समूहहरू समतुल्य छन् हेर्नुहोस् त कुनको कार्डिनालिटीहरू इक्वल छ त यहाँ के छ भन्दा नम्बर अफ बी इक्वल्स टु नम्बर अफ सी देख्न सक्छौँ भनेपछि त बी र सी के छ समतुल्य छ भनेर यसरी लेख्न सक्छौँ अथवा हामीले यसलाई ल्याङ्ग्वेजमा पनि लेख्न सक्छौँ। ल विद्यार्थी भाइ बहिनीहरू त्यस्तै अब अर्को एउटा हेर्नुहोस् त 6 मा यदि ए 1 2 3 4 छ बी 1 2 3 4 5 भएमा के ए र बी हुन्छ त पक्कै पनि अनुमान लगाइसक्नु होला है। समूह एमा जम्मा 4 सदस्य छ समूह बीमा 5 वटा छ भनेपछि हुन्छ त बराबर हुन के हुनुपर्छ दुईटा कन्डिसन सदस्य सङ्ख्या पनि बराबर हो र उही हुनु पर्यो। हेर्नुहोस् त यहाँ सदस्य सङ्ख्या त फरक फरक छ त्यस कारणले दुईटा बराबर हुँदैन भन्न सक्नुहुन्छ है। त्यस्तै अब हेर्नुहोस् त 8 नम्बरतिर जाउँ खाली ठाउँबाट भनेको छ नम्बर अफ एमा के छ 1 2 3 छ नम्बर अफ ए यो पनि गर्न सक्नुहुन्छ। कतिवटा भयो त सदस्यहरू कार्डिनालिटी अफ सेट एमा कतिवटा छ त 3 वटा छ भनेपछि यहाँ 3 लेख्न सक्नुहुन्छ सदस्यहरू गणना गरेर लेख्न सक्नुहुन्छ। अब 9 नम्बरमा हेर्नुहोस् त यहाँ के भनेको छ यदि ए 0 2 4 6 8 यहाँ यसरी यहाँ दिएको छ प्रत्येक समूहको सदस्य सङ्ख्या लेख भनेको छ नम्बर अफ ए कति हुने भयो क्वेसन नम्बर 9 को हेर्नुहोस् त 9 मा के दिन्छ नम्बर अफ ए कतिवटा भयो यहाँ गणना गर्न सक्नुहुन्छ 1 2 3 4 सक्नुहुन्छ। बीमा हेर्नुहोस् त नम्बर अफ बी इक्वल्स टु 3 नम्बर अफ सी हेर्नुहोस् है यहाँ झुकिन सक्नुहुन्छ मैले यहाँ लेखेँ यहाँ 0 अब 0 पनि एउटा के हो त इलिमेन्ट हो हेर्नुहोस् है नम्बर अफ सी इक्वल्स टु कतिवटा इलिमेन्ट छ त एउटा छ फेरि 0 भएर 0 लेख्नु होला नि होइन नि हेर्नुहोस् है। अब डीमा हेर्नुहोस् त अर्को डीमा के दिएको छ इम्प्टी सेट ए भनेपछि अब नम्बर अफ डी कति हुने भयो त यसमा कुनै पनि इलिमेन्ट छैन तसर्थ 0 हेर्नुहोस् है याद गर्नुहोस् है यहाँ झुकिन सक्नुहुन्छ 0 पनि एउटा के हो त इलिमेन्ट हो त्यस कारणले 1 लेख्यौँ यहाँ कुनै पनि इलिमेन्ट छैन त्यस कारणले गर्दाखेरि नम्बर अफ सेट डी इक्वल्स टु 0 लेख्यौँ पक्कै पनि बुझ्नुभयो होला। त्यस्तै क्वेसन नम्बर 10 तिर जाउँ त तलका समूहहरूमध्ये कुन कुन खाली समूहहरू हुन् खाली समूहका अगाडि फाइ राख्दै जाऊ भनेको छ 3 र 4 को बिचमा रहेका पूर्ण सङ्ख्याहरूको समूह 3 पछि कति आउँछ 4 आउँछ पूर्ण सङ्ख्याहरू छ त छैन भनेपछि कको पनि के भयो त खाली समूह हुने भयो हो 10 को हेर्नुहोस् त 3 र 4 को बिचमा आउने पूर्ण सङ्ख्याहरू हुँदैन भनेपछि त यो पनि के भयो त खाली समूह भयो यसलाई यसरी पनि लेख्न सक्छौँ अथवा फाइलले जनाउन सक्छौँ। अब त्यस्तै हेर्नुहोस् त यहाँ यस्तै तरिकाबाट ल उहाँको हेर्नुहोस् त जो ऋण सङ्ख्याको समूह जो ऋण सङ्ख्या कुन हुन्छ होला जोड ऋण सङ्ख्या एउटा मात्रै हुन्छ यहाँलाई याद छ है जो ऋण सङ्ख्या कुन हुन्छ त 2 हुन्छ भनेपछि यो शून्य समूह हो त खाली समूह हो त होइन एउटा छ हेर्नुहोस् त यो इभन नम्बर इले जनायो भने नम्बर अफ ई एउटा सदस्य भयो भनेपछि यो नल सेट भएन एम्प्टी सेट भएन। त्यस्तै छ अघि भर्खर मैले भनिहालेँ अब 6 मा पनि यहाँले देख्न सक्नुहुन्छ 6 मा पनि के छ त भन्दाखेरि कुनै पनि इलिमेन्ट छैन भनेपछि यो के भयो त खाली समूह हो फाइलले जनाउन सक्नुहुन्छ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू आजको यो कक्षाबाट यहाँहरूले समूह अन्तर्गत समतुल्य समूह हुनको लागि एउटा कुरा याद गर्नुपर्दो रहेछ के त भन्दा समूहका सदस्यहरू अथवा कार्डिनालिटी अफ सेट चाहिँ के हुनुपर्दो रहेछ बराबर समूहको गुणात्मकता बराबर भएका समूहहरू छ भने ती दुई समूहहरूलाई हामी समतुल्य समूह भन्दछौँ भनेर हामीले छलफल गऱ्यौँ। अर्को बराबर समूह के हो त बराबर समूह भन्ने बित्तिकै बराबर हुनको लागि दुईटा सदस्य सङ्ख्या पनि बराबर हुनुपर्दो रहेछ र उही हुनुपर्दो रहेछ तब मात्रै दुईटा समूहहरू एक आपसमा के हुन्छ त बराबर हुन्छ भन्न सक्छौँ भने अब खाली समूह इम्प्टी सेट अथवा नल सेट कुनै पनि सदस्य नभएको समूहलाई हामी के भन्दो रहेछौँ एम्प्टी सेट भन्दो रहेछौँ। हस्त विद्यार्थी भाइ बहिनीहरू आजलाई यति नमस्कार।